र सम्पूर्ण मित्रहरूलाई हो वा नमस्कार सेवा भन्न चाहे म तपाईँहरूको साथी ज्ञान चामलिङ। अहिले अलिकति केही धेरै टिका टिप्पणीहरू नहुने कुरोमा आएकोले गर्दाखेरि चाहिँ मैले अब हामी 3 करोड जनता र 2,50,000 जनता धरानको हैन त्यतिमध्ये चाहिँ अब मेरो भाग चाहिँ मैले श्रमदान गरिसकेँ होला। अब म रेस्ट गर्नुपर्छ भन्ने विषय लिएर धेरै तपाईँजन एउटा चर्चाको विषय आइरहेछ र हजुरहरूले यति ढुकाउनु कि ज्ञानु चामलिङ हिजो तपाईँजन गीता छोएर कसम खाएर चाहिँ तपाईँजन मिलिट्रीमा एउटा नोकरी गरेर आएको मान्छे हैन कसम फुकायोरी। तर यो जुन बेला मैले श्रमदान सुरु गरेँ त्यतिखेर मैले एउटा प्रतिबद्धता अथवा मैले प्रतिबद्ध भनेकै कसम जस्तो कसम खाएरै मैले भनेको कि यो देश जबसम्म बन्दैन तबसम्म म यो देशको लागि लडै नै गर्ने, देशको लागि नै बलिदान दिनेछु भनेर भनेको थिएँ। त्यसो हुनाले तपाईँ चाहिँ मेरो कुरो कुनै पनि तपाईँ चाहिँ चेन्ज हुँदैन। मेरो समर्थक शुभचिन्तक सबैजना ढुकाउनु होला। म तपाईँहरूको साथमा जहिले नै हुनेछु, जहिले नै सकेसम्म तपाईँ चाहिँ आफ्नो शरीरले योगदान गर्नेछु देश र जनताको लागि। नसकेपछि तपाईँ चाहिँ एउटा आइडिया दिएर यसरी गर्नुपर्छ भनेर गर्नेछु। त्यसो हुनाले तपाईँ चाहिँ एक दुईजना हाम्रो निकै चर्चित साथीहरूले नै भनौँ न क्युआर भनेर चाहिँ भन्नुभएको छ। तर खास क्युआरटी हो। क्युआरटी टिमको कमान्डर एउटा खम्बा चाहिँ संस्कृति पार्टीबाट चाहिँ निस्किँदैछ भन्ने एउटा अलिकति भनौँ न मेटाबाट केही आउने बाटो बनाउनु भएको रहेछ। केही छैन, तपाईँ जाने म जतिको मान्छेबाट तपाईँले मेटाबाट पैसा पाउनुहुन्छ, लिन सक्नुहुन्छ हैन। तर पार्टी छोड्यो चाहिँ नभन्नु होला, किनकि त हजुरहरूले मलाई कुनै पनि इन्डिभिजुअल इनबक्स अथवा तपाईँ चाहिँ भेटेर कुरो गर्नुभएको छैन र मेरो एउटा आत्माको कुरा अथवा मेरो मभित्रको एउटा कुनै पनि कुरोलाई चाहिँ तपाईँहरूलाई थाहा हुँदैन होला मैले नभनिकन। त्यसो हुनाले मैले पार्टीलाई नै परित्याग अथवा श्रमदान नै परित्याग गरेको चाहिँ छैन। तर अब चाहिँ धेरै गाली गलोच आउँदै गर्दाखेरि परिवारलाई नै पनि गाली गलोच आउँदै गर्दाखेरि चाहिँ मेरो भाग चाहिँ सक्यो होला। त्यसो भएदेखि विरोधीले नै गरिराख्नु न त तपाईँ जाने काम, हामी आनन्द बस्छौँ, हामी आनन्द घरमा बस्छौँ भन्ने मेरो एउटा धारणा मात्रै मैले राखेँ हो हैन। हुनु हो पनि अब तपाईँ जाने यत्रो काम गरिरहेको छु हैन। चोकमा तपाईँको जाने 10-15 जना के 20-25 जना नै तपाईँ जाने क्यारम खेलेर लुडो खेलेर बसिराख्नु भएको छ। गफ मतलब हाम्रै काटेर बसिरहनु भएको छ, फेरि विरोध गरिराख्नु भएको छ। त्यसो हुनाले तपाईँ जाने हामीलाई विरोधै गरिराख्नुहुन्छ भनेदेखि तपाईँहरूको पनि देश होला हैन। तपाईँहरूको पनि तपाईँ जाने यो धरती होला, नेपाल देश भन्ने चाहिँ हामीलाई विरोध गर्ने जतिले सबैले तपाईँहरूले गर्नु नि त, हामी रेस्ट गर्छौँ। यसरी नै म घुमिन्छु, भेर टाढा आउँछु, कहाँ आइजान्छु, पेन्सन आइहाल्छ हैन। तपाईँ जाने दुःख पनि गर्नु पर्दैन, यसरी मेरो शरीरलाई अप्ठ्यारो केही गाह्रो पनि हुँदैन। त्यसो हुनाले तपाईँ जाने विरोध जसले